33 वर्षीय चन्द्र प्रसाद पौडेलको संसार अहिले कोठाको एउटा कुनामा सीमित छ। गएको पुसमा कतारमा सडक दुर्घटनामा परि घाइते भएपछि उनको दुवै खुट्टा चल्दैन। पैसा जुटाउन नसक्दा उनी उपचारविहीन छन्। 15-20 लाख रुपियाँ लाग्छ। अब पहिला स्टार्टिङमा अपरेसन गर्नलाई 5,500 रुपियाँ लाग्छ भन्नुभएको छ। अब अपरेसन गरेर हेरौँ, त्यसपछि भएन भने काट्ने भन्नुभएको छ। अब कसरी उपचार नगर्ने, यतिकै भने अब काल कहिले आउँछ त्यो भगवान्लाई म भने काल आएपछि मर्ने भन्ने विचार गरेछु। उनलाई उठाउन, बसाउन र घरभित्र बाहिर गराउन पनि परिवारको सहयोग चाहिन्छ। काठमाडौँ विमानस्थल नजिकै ऐलानी जग्गामा बनेको घरमा डेरामा बस्दै आएका उनी अहिले परिवारले ज्यामी काम गरेर कमाएको आम्दानीमा आश्रित रहेको बताउँछन्। विदेशमा कमाएको पैसा सकिएकोले उपचार गर्न कठिन भएको उनले बताए। छोरोहरू पढाउन नपाएर मैले मामघरलाई राखेछु। बुढी जान्छ, काम गरेर आउँछ, चामल सामान उतार उधार सुतार लिएर आउँछ, पसलबाट पनि उधारो दिँदैन, कति पैसा भइसक्यो भन्नुहुन्छ होइन। अब म पनि त नेपाली नै हो। अब नेपालीलाई सरकारले यस्तो चाहिँ अब हेर्नुहुन्छ, उहाँलाई नै धर्म हुन्छ। अचेल उनी विमानस्थलबाट छिनछिनमा उड्ने विमान हेरेर टोलाइरहने गर्छन्। के राज्यले चन्द्रप्रसाद जस्ताहरूको स्वास्थ्य उपचार गरी स्वदेश वा विदेशमै भए पनि काम गरिखाने बन्दोबस्त गरिदिन सक्ला?